नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। सुरुमा मुख्य समाचार। दशैंको तेस्रो दिन आज पनि मान्यजनको हातबाट टीका जमरासहित आशीर्वाद ग्रहण गरिँदै गाउँघरमा रमझम बढ्यो। काठमाडौँमा सुरु भयो चहल पहल। दशैं मनाएर काठमाडौँ फर्कने बढे। उपत्यकामा सुरक्षा चेक जाँचमा कडाई। पूर्वाधार विकासमा लापरवाही। निर्माणाधीन संरचना लामो समयदेखि अल्पत्र। सडक र पुल समयमा नबन्द सर्वसाधारणलाई शास्ति। भारतको केरलामा वर्षा र पहिरोमा परि 11 जनाको मृत्यु। 5 बालबालिका सहित 13 जना बेपत्ता। हराएकाको खोजी जारी। र टी20 विश्वकप क्रिकेटको पहिलो खेलमा ओमान र पपुवा न्युगिनीको प्रतिस्पर्धा जारी। आजैको दोस्रो खेलमा बङ्गलादेश र स्कटल्यान्ड भिड्दै। अब समाचार विस्तारमा। वैदिक सनातन हिन्दू धर्मावलम्बीले नवदुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनबाट रातो टीका र समृद्धिको प्रतीक जमरा लगाउने क्रम आज पनि जारी छ। आश्विन शुक्ल दशमी अर्थात् विजयदशमीदेखि सुरु भएको यो क्रम आश्विन शुक्ल पूर्णिमा अर्थात् कोजाग्रत पूर्णिमाका दिन सबै अखिल बलिपूर्ति नभएसम्म जारी रहन्छ। यस वर्ष कार्तिक 2 गते मङ्गलबार कोजाग्रत पूर्णिमा परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। त्यस दिनसम्म देवीको प्रसाद लगाउनु शास्त्र सम्मत हुने समितिका अध्यक्ष प्राध्यापक सूर्यकृष्ण अधिकारीले जानकारी दिनुभयो। कोजाग्रत पूर्णिमाका दिन रातभर जगराम बसे धनधान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरेपछि 15 दिन लामो दुर्गा पक्ष अर्थात् नेपालीको महान पर्व बडा दशैं समाप्त हुन्छ। बडा दशैं मनाउन काठमाडौँ उपत्यका बाहिर गएका मानिस राजधानी प्रवेश गर्ने क्रम पनि बढ्न थालेको छ। यो सँगै सुनसान बनेको काठमाडौँ उपत्यकामा चहल पहल बढ्न थालेको छ। टाढा टाढा आफन्त एवं मान्यजन हुनेहरू अहिले पनि नवदुर्गाको प्रसाद ग्रहणका लागि गइरहेको देख्न सकिन्छ। दशैं सकिएसँगै काठमाडौँ उपत्यकामा चहल पहल बढेको छ। दशैंमा टीका लगाउन घर गएकाहरू फर्कने क्रम जारी छ। आजबाट सरकारी कार्यालय, बैंक, वित्तीय संस्था तथा सम्पूर्ण कार्यालय पुनः सञ्चालनमा आएकाले काठमाडौँ उपत्यकाको चहल पहल बढेको हो। प्रहरीले चेक जाँचमा कडाई गरेको छ। अमृत ढकालको रिपोर्ट। फुलपातीदेखि सुनसान बन्दै गएको काठमाडौँ आइतबारबाट चलायमान भएको छ। दशैं मनाउन गाउँघर गएकाहरू काठमाडौँ फर्कन थालेका छन्। मान्यजनको हातबाट टीका लगाएर आफन्तकोमा जाने क्रम बढेसँगै काठमाडौँ उपत्यकाका सडकमा मानिसहरूको चहल पहल बढ्न थालेको हो। शनिबारसम्म काठमाडौँ उपत्यकाका सडक तथा चोकहरूमा थोरै मात्रामा सवारी साधन चलेका थिए। तर आइतबारबाट सडकमा सवारी साधनको सङ्ख्या बढेको छ भने चोक चोकमा जाम लागेको छ। फुलपातीदेखि बन्द भएका सरकारी कार्यालयले पनि सेवा दिन थालेका छन्। आइतबारदेखि सबै बैंक तथा वित्तीय संस्थाहरू खुलेका छन्। चाडबाडमा हुन सक्ने सुरक्षाका खतरालाई मध्यनजर गर्दै प्रहरीले सुरक्षा चेक जाँचलाई कडाई गरेको छ। विजय दशमी मनाउन गाउँघर गएका सर्वसाधारण नियमित आफ्नो काममा फर्कन थालेपछि काठमाडौँमा चहल पहल सुरु भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। दशैं मनाएर काठमाडौँ फर्किनेको सङ्ख्या बढेसँगै उपत्यकामा चहल पहल बढेको छ। दशैंमा टीका लगाउन घर गएकाहरू फर्कने क्रम जारी छ। हिजोसम्म कम सवारी गुडेका उपत्यकाका सडक आज व्यस्त देखिन्थे। सवारीको चाप बढेसँगै आजबाट काठमाडौँमा जाम सुरु भएको छ। समीर जोशीको रिपोर्ट। हिन्दू नेपालीहरूको चाड बडा दशैं आज बडा दशैंको तेस्रो दिनमा आएका छौँ र बडा दशैंको आज तेस्रो दिनमा आइपुग्दा हामी बानेश्वरको मध्य भागमा रहेका छौँ र बानेश्वरको यो मध्य भागमा आइपुग्दाखेरि यति बेला मानिसको चहल पहल बढेको छ। जसरी मानिसहरूको फुलपातीको दिनदेखि
देखि कम भएको थियो भने अहिलेको अवस्थामा आइपुग्दा यति बेला तपाईँ देख्न सक्नुहुन्छ सडकमा मानिसहरूको चहल पहल बढेको अवस्था छ। पछाडिको पृष्ठभूमिले पनि त्यस्तै बताइरहेको छ र यति बेला निजी सवारी साधनदेखि लिएर सार्वजनिक सवारी साधनमा मानिसहरूको भिडभाडले खचाखच अवस्था पुगेको छ। एकातिर मानिसहरूलाई शास्ति परिरहेको छ भने अर्कोतिर बडा दशैंको बेला यातायात व्यवसायलाई पनि यसरी सवारी साधन चलाउनु पर्दा पीडादायी अवस्था पुगेका छन्। हिजोसम्म हेर्दाखेरि त मान्छेहरूको भिड कता कहीँ पनि देखिन्थेन क्या, यस्तो झिङ्गा उडा जस्तो हुन्थ्यो। तर आजको दिन धेरै इम्प्रुभ भएको छ, गाडीहरू धेरै ठाउँ गाडी छ। बनेपासँग हिजोसम्म कहीँ पनि भेटिरहेको थिएन। त्यो आफ्नो कुनै मान्छेसँग पर्सनल साधन भएपछि मात्र मान्छेलाई हिँड्नलाई सजिलो भइरहेको थियो। तर आज हामी यस्तो जो मान्छेसँग पब्लिक ट्रान्सपोर्ट हुन्न, जससँग आफ्नो पर्सनल गाडी हुन्न, उनीहरूलाई पनि धेरै सजिलो भएको छ। तर आज यो तेस्रो दिनमा पनि तेस्रो दिन भएर पनि गाडी धेरै मुस्किल आइरहेको छ क्या। आज ठिक छ, ठिकै छ। त्यो धेरै पनि छैन, कम पनि छैन, सिटफुल छ। भन्दा कस्तो छ आज व्यवसायिक रूपमा चाहिँ? व्यवसायिक रूपमा जे होस् ठिकै छ, राम्रै छ कमाइ। बडा दशैं भन्ने बित्तिकै सद्भाव, भाइचाराको सद्भाव र मित्रतालाई कायम राख्ने रूपका रूपमा हेरिन्छ। आफ्ना आफन्तजनहरूबाट टीका लगाउने र ठुला बडजनहरूबाट आशीर्वाद लिने रूपमा बडा दशैंलाई लिने गरिन्छ। पछिल्लो समय बडा दशैं अलिकति भड्किलो र खर्चिलो बन्दै गएको सर्वसाधारणहरूले बताउँदै आएका छन्। आज त एकदमै बढी छ, भिड छ है, भिड छ। सडकमा, बसमा, टेम्पोमा जताततै भिड छ। अब पुर्खाउदेखि लागिआएको एउटा संस्कार हो होइन, सबैले मानिआएको। अब जो सबैले मानिआएको संस्कार एउटा त्यही सम्झना, एउटा भगवानको वर्ष दिनको चाड होइन, रमाइलो सबैलाई। अब सधैँ सबै बिजी हुँदाखेरि वर्ष दिन एक दिनमा सबैले फुर्सद पाइन्छ, आफ्नो घर जान पाइने है, रमाइलो एउटा आफ्नो घर परिवारमा होइन। हामी यति बेला थापाथली चोकमा रहेका छौँ र थापाथली चोकमा यति बेला मानिसहरूको आवत जावत निकै बाक्लो भएको अवस्था छ। हिजो अस्ति रूपमा चाहिँ एकदम सामान्य रहेको सडक यति बेला सडकमै सवारी साधनहरूको भारी रूपमा हिँडिरहेको अवस्था छ र यति बेला निजी सवारीदेखि लिएर सार्वजनिक सवारीमा यातायातमा मानिसहरूको भिडभाड रहेको अवस्था छ र यति बेला गाउँबाट सहर पस्ने मानिसहरूको भिडभाड पनि अत्याधिक रहेको छ। अब गाउँतिर पहिले कसरी मनाइन्थ्यो, अब आफू स्कुल पढ्दाखेरि होइन साथीहरूसँग अब बिदामा, अब स्कुलहरू बिदा हुँदाखेरि अब घुमिन्थ्यो, आफन्तकोमा गइन्थ्यो, मामा घर गइन्थ्यो, त्यहीहरू सम्झना आउँछ। पहिलाको दसैँभन्दा अहिलेको दसैँमा बेसी खर्च। पहिलाको दसैँमा खर्च हुन्थेन बाबु, अहिले बेसी गर्न थाले। कोरोनाकै बीचमा यसरी मानिसहरूले दसैँ अहिले हर्ष उल्लासका साथ मनाएका छन्। पोहोरको सालभन्दा अहिलेको सालमा केही सहज भएपछि मानिसहरूले आफ्नो घरमा र मानिसजनबाट टीका आशीर्वाद लिएर दसैँ मनाएका छन्। यसपालिको दसैँलाई सबै नेपालीमा हर्ष उल्लास र उमङ्गले छाओस्। सबैमा हार्दिक मङ्गलमय शुभकामना। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा समीर जोशी, काठमाडौँ। काठमाडौँमा चहल पहल सुरु भए पनि बजारमा व्यापार नहुँदा व्यवसायी निराश बनेका छन्। दसैँ मनाउन गाउँघर गएका सर्वसाधारण काठमाडौँ फर्कन थालेका छन्। बजारमा चहल पहल सुरु भएको छ, तर बजारमा भिडभाड बढे पनि व्यापार बढ्न सकेको छैन। दसैँ जस्तो ठुलो चाडमा पनि व्यापार चम्कन नसकेपछि व्यापारी निराश बनेका छन्। पहिला त राम्रै हुन्थ्यो, अहिले मान्छे चाहिँ बजारमा हुनुहुन्छ होइन धेरै नै, तर व्यापार चाहिँ एकदमै कम छ। अहिले चाहिँ सबै रमाउनलाई गाउँतिर गइरहेछन्, अब फर्किँदैछन्। व्यापारको भन्नुहुन्छ भने अहिले चाहिँ व्यापार एकदमै ठप्प हो। चहल पहल सुरु भए पनि मध्य दिनसम्म कारोबार नै नभएको व्यवसायीले बताएका छन्। दर्शकवृन्द, दसैँको चहल पहल पनि सकिसकेको छ र केही दिन अझै टीकाको कार्यक्रम बाँकी छ। कोजाग्रत पूर्णिमासम्म टीका लगाउने, आशिष थाप्ने काम जारी छ। हाम्रा सहकर्मी यति बेला दाङ पुग्नु भएको छ घरमा टीका ग्रहण गर्नका लागि। र गाउँघरतिरको दसैँ कस्तो छ, काठमाडौँबाट दाङसम्म जाँदाखेरि बेचमा त्यो सडकको व्यवस्था कस्तो छ, होटल व्यवसायहरूको व्यवहार कस्तो छ, सबै खालका कुराकानीलाई जोड्नका लागि आज हामीसँग हुनुहुन्छ हाम्रा सहकर्मी केशव शर्माज्यू। केशव शर्माजी, यहाँलाई स्वागत छ। धन्यवाद। गाउँघरतिरको दसैँ कस्तो भइरहेको छ? यो
खास गरी दसैँलाई पारिवारिक मिलनका रूपमा मिलन हुने चाडबाडका रूपमा समेत लिने गरिन्छ। यसकारण गाउँघरतिर राजधानी काठमाडौँ मात्रै होइन अन्य विदेशमा रहेका आफन्तजनहरू पनि आफ्नो थात तलमा फर्किएर परिवारसँग टीका र आशीर्वाद ग्रहण गर्ने गर्छन्। खास गरी यो विजया दशमी सकिसकेको भए पनि पूर्णिमासम्म पनि टीका ग्रहण गर्ने आशीर्वाद ग्रहण गर्ने परम्परा रहेका कारण अहिले गाउँघरतिर भिडभाड बढेको छ। बाहिर रहेका आफन्तहरू आफ्नो थात थलोमा फर्किएका छन्, मानिसहरूको भिडभाड देख्न सकिन्छ। यद्यपि कोरोना सङ्क्रमणको जोखिम अहिले पनि यथावत नै रहेका कारण विगतका वर्षहरूमा जुन खालको भिडभाड जुन खालको रौनक देखिन्थ्यो गाउँघरमा त्यो रौनक देख्न नसके पनि अहिले पनि फाटाफुट्टा विजयादशमीको जुन दशमी सकिसके पनि पूर्णिमासम्मका लागि टीका ग्रहण गर्न जाने मानिसहरूको भिडभाड देख्न सकिन्छ। बाटो त्यत्तिकै बिजी देखिन्छ भने गाउँघरमा मानिसहरूको आवत जावत बाक्लिएको छ। अहिले त्यहाँ भएका स्थानीय फलफुलहरूसँग फलफुल खाँदै रमाउनेहरूको सङ्ख्या बढेको छ। अनिलजी, काठमाडौँबाट दाङतर्फ गइरहँदा भन्न त अब यातायात व्यवसायीहरूले पनि हामीले यातायात व्यवस्थापनमा कुनै कसर बाँकी राखेका छैनौँ, हामीले चुस्त दुस्त सेवा प्रदान गर्नका लागि हामीले कुनै कसर बाँकी राखेका छैनौँ भनेको छ। र सँगसँगै बस पार्क व्यवस्थापन समितिले पनि हामीले बस पार्कबाट यात्रुलाई सहज बनाउनका लागि हरसम्भव प्रयास गरेका छौँ भनेर भनेको पनि थियो। यहाँले चाहिँ घरसम्म पुग्ने बेलामा कस्तो खालको महसुस गर्नुभयो, कस्तो खालको अवस्था देख्नुभयो? अनिलजी, यो चाडबाडका समयमा अनुगमन पनि बाक्लिएको हुन्छ। त्यसै गरी यातायात व्यवसायहरू र अन्य व्यवसायहरूले पनि हामीले आफ्नो सेवालाई सुधार गरेका छौँ भनिएको हुन्छ। यद्यपि अहिले पनि बस पार्कबाट बसको टिकटलाई डिजिटलाइज गरिएको छ, त्यो एउटा सकारात्मक पक्ष मान्न सकिन्छ। यद्यपि टिकटलाई डिजिटलाइज गरिरहे पनि आम मानिसहरू जो सर्वसाधारणहरू काठमाडौँको बस पार्कबाट आफ्नो थात तलतर्फ फर्कँदा घन्टौँसम्म आफूले चढ्ने बस नै नभेटाएर यत्र तत्र भौतारिनु परेको दृश्य देखिन्छ। 4 बजे छुट्नुपर्ने बस पार्कबाट बाहिर निस्कनुपर्ने बस पार्कबाट होइन, बस पार्कको पार्किङबाट समेत निस्कन नसकेको अवस्था देखिन्छ। त्यसकारण बसहरू कुन समयका लागि छुट्नुपर्ने हो उनीहरूलाई व्यवस्थित गरेर त्यही समयअनुसार बाहिर निस्कने व्यवस्था गर्नुपर्ने, त्यो गर्न सकिरहेको देखिँदैन। यात्रुहरू यत्र तत्र दौडिरहेका हुन्छन्, म चढ्ने बस कुन हो भनेर त्यहाँ रहेका सुरक्षाकर्मीहरूलाई कति बेला आउँछ भनेर सोधिरहेका दृश्यहरू देख्न सकिन्थ्यो बस पार्कमा। म आफै पनि लगभग 2 घन्टा ढिलो गरी बस पार्कबाट बस भेट्टाएर बस चढेर दाङसम्म आइपुगेको हुँ। यसकारण व्यवस्थित गरिएको छ भनेको टिकट काउन्टरमा मात्रै व्यवस्थित गरिएको छ, डिजिटलाइज गरिएको छ, केही डिजिटल डिस्प्लेहरू राखिएको छ, तर यात्रुहरूको शास्ति अहिले पनि उस्तै देखिन्छ। अनि राजमार्गका होटलहरूमा जाँदा सामान्य होटलहरूमा चियाको 50 रुपियाँसम्म असुलिरहेको देख्न सकिन्छ। यद्यपि अनुगमन तीव्र पारिएको छ, ती नहुन रोक्नका लागि धेरै काम गरेका छौँ भनेर भनिराख्दा पनि अहिले पनि उस्तै छ। र सडकको अवस्था हजुर कतै राजमार्गमा त्यो 50 रुपियाँ चियाको लिँदै गर्दा अनुगमन पनि गरिरहेका छौँ भनिरहँदा अनुगमनकारीको टोली र ती राजमार्गका व्यवसायहरूको मिलिमतोमा कतै यात्रुलाई चुस्ने काम त गरिएको छैन, त्यो नजर कतै आयो? त्यसो भन्दा पनि यो चाहिँ प्रत्येक वर्ष दोहोरिने घटना हो। अनुगमन भइरहेको छ भनिन्छ, तर यात्रुहरूलाई मनलाग्दी रकम वसुल्ने क्रम जुन राजमार्गमा रहेका होटलहरू रेस्टुरेन्टहरूबाट गरिन्छ। यतिसम्म कि जुन म्याक्सिमम रिटेल प्राइस लेखिएको हुन्छ होटल वा चाहिँ रेस्टुरेन्टहरूले त्यसमा बढी मूल्य लिन सक्लान्, तर जुन सामग्री बिक्री गर्ने जुन राजमार्गसँगै सटेका पसलहरू छन् ती पसलहरूबाट समेत म्याक्सिमम रिटेल प्राइसभन्दा बढी मूल्यमा ती सामानहरू बेचिन्छ र बाध्य बनाइन्छ आम यात्रुहरूलाई जो राजमार्ग भएर यात्रा गर्छन् उनीहरूलाई किन्नका लागि बाध्य बनाइन्छ। त्यो रेगुलर सधैँ जस्तो चलिरहने दृश्य भए पनि अनुगमनका नाममा केही पसलहरूमा म्याद गुल्टिएका सामानहरू जफत गर्नु, कुनै होटलहरूमा चाहिँ स्टिकर टाँस्नु, ती फरक कुरा भए, तर त्यो सुध्रिएको छैन। त्यस साथसाथै जुन राजधानीबाट बाहिरिने सडक हो, सडकको अवस्था दयनीय छ, जसका कारण
आम मानिसहरूले शास्ति खेपेका छन्। अब फर्काउनु पर्ने जुन दसैँ मनाएर फर्काउनु पर्ने काठमाडौँ लगायतका अन्य ठाउँहरूमा जानका लागि अथवा बाहिरै काम गर्नका लागि जानका लागि पनि फर्काउनु पर्ने हुन्छ। फेरि त्यही समस्या आम मानिसहरूले भोग्ने छन्, किनकि सडकको अवस्था त्यस्तै छ, राजमार्गका होटलहरूको अवस्था त्यस्तै छ र हाम्रो सार्वजनिक सवारी साधनको अवस्था उस्तै भएका कारण फेरि पनि यो दसैँ तिहार मनाएर फर्काउनेहरूले त्यो समस्या भोग्नुपर्ने छ। त्यसकारण यो भोग्नु नपरोस् भन्नका लागि सम्बन्धित सरकारवालाहरूले ध्यान दिनु जरुरी छ। अनि केशवजी, तपाईँ अब काठमाडौँ फर्किनुपर्ने पर्नेछ र सबै आफ्नो घर पुग्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरू अब सम्भवतः आफ्नो कर्मथलोमा फर्किने समय पनि भइसकेको छ। तपाईँले मोटामोटी हेर्दाखेरि अहिले चाहिँ त्यो फर्किनका लागि कतिको सहज भइरहेको छ जस्तो लाग्छ? यो काठमाडौँको बस पार्कबाट बाहिरिँदा जति अव्यवस्थित देखिन्थ्यो, अहिले फर्काउनु पर्ने चाहिँ विभिन्न जिल्लाहरूबाट फर्काउनु पर्ने भएका हुनाले ती सम्बन्धित जिल्लाहरूमा भिडभाड पनि कम हुँदा काठमाडौँ उपत्यकामा देखिएको अथवा काठमाडौँको गोङ्गोको बस पार्कमा र अन्य बस पार्कहरूमा देखिएको जस्तो समस्या चाहिँ बाहिरबाट फर्कँदा हुँदैन पक्कै पनि, किनकि त्यहाँ थोरै मानिसहरू हुन्छन्। सम्बन्धित जिल्लाका मात्रै मान्छेहरू फर्कने भएको हुनाले त्यति साह्रो भिडभाड चाहिँ हुँदैन र त्यति शास्ति पनि हुँदैन। तर फर्काँदै गर्दा यातायातका साधनहरूको अवस्था, सडकको अवस्था र राजमार्गसँग जोडिएका होटल, रेस्टुरेन्ट र पसलहरूको अवस्था चाहिँ अहिले पनि त्यही भएको हुनाले यो समस्या फर्कँदा पनि आम मानिसहरूले बेहोर्नेछन्। अनिल हुन्छ केशवजी, छुटौँ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो केशव शर्मा, सहकर्मी दाङबाट हुनुहुन्थ्यो। हामीले दसैँमा टिका ग्रहण गर्नका लागि काठमाडौँबाट आफ्नो घर पुग्नुभएका यात्रुहरूले बाटोमा भेटेका विभिन्न खालका समस्याहरूको विषयमा कुराकानी गऱ्यौँ र दसैँ गाउँघरतिरको दसैँ कस्तो हुँदैछ भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ। काठमाडौँका सडक र बस्ती यति बेला शान्त र सुन्दर रहेको आभास हुन्छ। सवारी जामले घन्टौँसम्म नपुगिने ठाउँ एकैछिनमा पार हुन्छ। अरू बेला धुलो धुवाँले छिचोली साध्य नहुने ठाउँ यति बेला सौन्दर्यको प्रतिमूर्ति भए जस्तो लाग्छ। अरू त अरू सडकका रुख बिरुवामा समेत प्राण भरिएको भान हुन्छ। समीर जोशीको रिपोर्ट। न गर्मी, न जाडो, न भिडभाड, न प्रदूषण, न त शहरमा गाडीको कर्कश आवाज। शारदीय मौसमको पारिलो काठमाडौँ ठ्याक्कै आदिकवि भानुभक्त आचार्यले बखान गरे जस्तै छ। सडकमा सवारी साधन र मानिसको चाप कम भएसँगै शहरले आफ्नो मुहार फेरेको आवाज धेरैलाई भएको छ। धेरै मानिस दसैँ मनाउन बाहिरिनु र यहाँ भएकाहरू पनि घरमा सीमित हुनुले काठमाडौँ फेरिएको भान भएको हो। यो त्यही तपाईले देखेको दरबार मार्ग, रत्न पार्क, बानेश्वर, कोटेश्वरको दृश्य हो। काठमाडौँ उपत्यकाको प्राकृतिक स्वरूप कस्तो हो भन्ने छनक यी दृश्यमा देखिन्छ। मलिलो माटो, चिसो हावापानी, हिमालको काखमा रहेको काठमाडौँमा अनगन्ती सौन्दर्य गाथा छन्। यसको मर्मलाई निर्माण र विकासका नाममा हामीले नै प्रहार गरेका हौं। त्यसको पीडा दशकौंदेखि काठमाडौँले भोग्दै आइरहेको छ। केही दिन किन नहोस्, काठमाडौँले होहल्ला र प्रदूषणबाट मुक्त पाएको छ। सडकको हरियाली, अनुशासित ट्राफिक व्यवस्थापन, अपूर्व दृश्य नौलो जस्तै लाग्छन्। भिडभाडमा नदेखेका दृश्य सुन्दर घडा बनेर उपस्थित देखिन्छन्। सडकका फूल वनस्पतिले सौन्दर्य छर्ने मौका पाएका छन्। अझ भनौं, तपाईको दृष्टि नै सहज बनेको अनुभव हुन्छ। यस्तै सुन्दर, शान्त र सफा काठमाडौँ सबैको अपेक्षा हो। सगरमाथा टेलिभिजनका लागि समीर जोशी, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। पूर्वाधार विकासमा लापरवाही, निर्माणाधीन संरचना लामो समयदेखि अल्पत्र, सडक र पुल समयमा नबन्दा सर्वसाधारणलाई शास्ति। दसैँपछि आज सेयर कारोबारको पहिलो दिन नेप्से परिसूचक दोहोरो अङ्कले बढ्यो र भारतको केरलामा वर्षा र पहिरोमा परि 11 जनाको मृत्यु, 5 बालबालिका सहित 13 जना बेपत्ता, हराएकाको खोजी जारी।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालमा आज थप 391 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6966 पीसीआर परीक्षणका क्रममा 385 जना र 1111 एन्टिजेन परीक्षणका क्रममा 6 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,98,379 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,284 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै 680 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,81,456 संक्रमित निको भएका छन्। हाल 12,297 सक्रिय संक्रमित आइसोलेसन र 231 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। सिन्धुपाल्चोकमा बस दुर्घटना हुँदा 35 घाइते भएका छन्। सिन्धुपाल्चोकको लिसङ्खु पाखरा गाउँपालिकाबाट काठमाडौँ जाँदै गरेको बा 2ख3264 नम्बरको बस लामो साङ्गुचेरी सडक खण्डको 6 किलो नजिकै आज दुर्घटना भएको हो। बसमा सवार 35 यात्रु घाइते भएका छन् भने सहचालक सहित 4 जनाको अवस्था गम्भीर रहेको छ। उनीहरूको थप उपचारको लागि धुलीखेल अस्पताल पठाइएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले जानकारी दिनुभयो। अन्य घाइतेहरूको खाडीचौर स्थित सिन्धु सदाबहार अस्पतालमा उपचार भइरहेको र सबैको अवस्था सामान्य रहेको छ। बसको ब्रेक फेल भएर दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। काठमाडौँ धुलीखेलमा सञ्चालन हुने बस यात्रु बोकेर काठमाडौँ आउँदै गरेको थियो। सर्लाहीको लालबन्दी र ईश्वरपुर जोड्ने फुलझोर खोलाको 1.5 महिना अघि बाढीले क्षति पुर्याएको पुल निर्माण कार्य अल्पत्र परेको छ। लालबन्दी नगरपालिका 3 जब्दी र ईश्वरपुर नगरपालिका 8 रामपुरलाई जोड्ने फुलझोर खोलाको निर्माणाधीन पुलमा क्षति पुर्याएको 1.5 महिना पुगिसके पनि पुल पुनः निर्माणको काम अघि बढ्न नसकेको हो। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सर्लाहीको लालबन्दी र ईश्वरपुर जोड्ने पुलजोर खोलाको 1.5 महिना अघि बाढीले क्षति पुर्याएको पुल पुनर्निर्माण सुरु हुन सकेको छैन। ठेकदार कम्पनीको लापरवाहीका कारण पुल भत्किएको ईश्वरपुर नगरपालिका 8 का वडा अध्यक्ष श्याम बहादुर थापाले बताए। 73 सालमा यसको राष्ट्रिय योजनाबाट मैले नै पारेको हो र सोडिङ बागले त्यतिखेर राष्ट्रिय योजना हुन्थ्यो मैले उहाँले भनिकन र विमल बस्नेत सडक विभागको शाखाको इन्जिनियर उहाँले पनि सहयोग गर्नुभएको छ। र यो पुल भत्किनुको कारण के छ भने मैले ठेकेदारले बारम्बार वैशाखमा गर भन्दा उसले टेरेन। नटेर्दाखेरि उसले आएर अन्तिममा आएर के गरिदियो भने असारको 5 गते आएर पुलको ढलानको काम गरिदियो र 10 गते असारको पानी आयो अप्रिल वर्षाले गर्दाखेरि त्यतिखेर क्षतविक्षत भयो पुल। ठेकदार कम्पनीको हेलचक्राइका कारण पुल भत्किएको लालबन्दी नगरपालिका 3 का वडा अध्यक्ष रामनारायण चौधरीको भनाइ छ। झिम खोला भने अब त्यो कालिन्जोर र फुलजोर खोला हाम्रो चाहिँ दुहान भन्ने ठाउँमा चाहिँ मिलिसकेपछि त्यसको तल चाहिँ यो चाहिँ झिम खोला हो। अब झिम खोलामा यो बर्खाकालमा चाहिँ पानी यति हुन्छ र चाहिँ तेज गतिले यो खोला बग्छ कि। अब मुख्य रूपमा अब ठेकदारलाई त हामीले छिटो बनाऊँ आवत जावतमा ज्यादै कठिनाइ हुन्छ। यो बैलवास बजार जस्तो ठाउँ अब त्यो हामी चाहिँ उता सोनवर्षा जानेतिर सब हाम्रो चाहिँ अब गाउँघरमा हाम्रो नाता कुटुम्ब कहाँ जानुपर्ने बाटो नै त्यही हो। अब यो बर्खाकालमा त यो पुरै अप्ठ्यारो हुन्छ। त्यही भएर हामीले छिटो बनाऊँ त पटक भनेकै हो। यसले चाहिँ गर्यो के भने यो खोला यसले पत्याएन के। ठेकदारले समयमै काम नगरेको पुल लापरवाहीपूर्ण तरिकाबाट निर्माण गरेका कारण पुल भत्किएको ईश्वरपुर नगरपालिका नगर प्रमुख मनोज कुमार देवकोटाले बताए। ईश्वरपुर नगरपालिका वडा नम्बर 8 र लालबन्दी नगरपालिका वडा नम्बर 3 को बीचमा रहेको फुलजोर खोलामा निर्मित पुल अहिले गत असारको वर्षाले क्षति पुर्याएको छ। झन्डै 40 मिटरभन्दा बढीमा क्षति भएको हामीले पनि स्थलगत रूपमा अध्ययन गरेर हेऱ्यौँ। त्यो पुलको बारेमा अलिकति पृष्ठभूमि मैले संक्षिप्तमा भन्नुपर्ने हुन्छ। हामी निर्वाचन भएर आउनुभन्दा अगाडि नै त्यो पुलको चाहिँ डिजाइनिङ भएको सडक विभागबाट र ठेक्का प्रक्रिया लागिसकेको, तर ठेकेदारले
काम नगरिरहेको अवस्थामा चाहिँ ठुलो खालको पुल अत्यन्त जनतालाई प्रभाव पर्ने खालको आवतजावतमा चाहिँ सहज हुने देखेर नगरपालिकाको नगर प्रमुख उपप्रमुख काठमाडौँ पुल महाशाखामा गएर यो छिटोभन्दा छिटो प्रक्रिया अगाडि बढाउनु पर्यो भनेर हामीले आउने निर्वाचित भएर आउने बित्तिकै त्यो काम पहल गरिसकेपछि त्योको सुरुवात गर्ने काम भयो र सुरुवातै विवादित भयो। पुल निर्माण नहुँदा आफूहरूलाई विद्यालय जान आउन समय समस्या हुने गरेको ईश्वरपुर नगरपालिका 11 का विद्यार्थीहरूको भनाइ छ। उनीहरू पुल नहुँदा जोखिम मोलेरै खोला तर्ने गरेका छन्। पुल निर्माणको लागि पप्पू शिवशंकर जेबीले 12 करोड रुपैयाँमा ठेक्का लिएको हो। संघीय सरकारको सहयोगमा आर्थिक वर्ष 2075-76बाटै पुल निर्माणको काम सुरु भएको हो। बर्खेयाम पानी धेरै आएका कारण पुल भत्किएको र अब चाँडै निर्माण हुने ठेकदार कम्पनीका प्रतिनिधि मनोज कुमार शाहले बताएका छन्। पुलको ढलान वर्षा सुरु भएपछि भएको र स्प्रिङ तान्ने समयमा सामान्य पानी पर्दा खोलाको बालुवा धसिँदा पुलको सेटिङमा क्षति पुगे पुलको करिब 40 मिटर क्षेत्र भासिएको थियो। अहिले सो क्षेत्रमा सेटिङ खोल्ने काम भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी धनगढीका अधिकांश सडक निर्माण भएको वर्ष दिन नपुग्दै भत्किएका छन्। धनगढीको मुख्य बजार क्षेत्रमा पर्ने कैलाली पुलदेखि सेतो पुलसम्म मर्मत सम्भार गरिएको सडक वर्ष दिन नहुँदै भत्किएको छ। वर्ष दिन नपुग्दै कालोपत्रे तथा मर्मत गरिएको सडक भत्किँदा पानी जम्ने, खाल्टा खुल्टी पर्ने, सवारी जाम लगायतको समस्या देखिएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। करोडौं रकम खर्च गरेर वर्षेनी सडक मर्मत हुँदै आए पनि त्यो दिगो नहुँदा सरकारको लगानी बालुवामा पानी हाले जस्तै हुने गरेको छ। सडक निर्माणमा कमसल सामग्रीको प्रयोग, बर्सातमा गरिने पिच र निर्माण कम्पनीको लापरवाहीले सडक बलियो नहुँदा स्थानीयले दुःख पाइरहेका छन्। साँघुरो सडक, त्यही माथि ठाउँ ठाउँमा सडक बिग्रिएका कारण दुर्घटनाको जोखिम पनि उत्तिकै रहेको स्थानीयको भनाइ छ। निर्माणको कार्यमा सरकारी निकायले पनि बेला बेलामा नियमन अनुगमनमा ध्यान नदिँदा धनगढीका सडकको अवस्था दिन प्रतिदिन कहाली लाग्दो छ। बर्खा लागेपछि तपाईँको अब पानीले पनि त्यस्तै भिजेर अथवा या यो मसला कमालेर हो कि त्यही कारणले पनि अब भत्किन सक्छ। अब ठुल्ठुलो लोडहरू गाडीहरू हिँडेर हुन्छ, त्यसले पनि अब भत्किन सक्छ। अब यो खाल्डा खुल्टी भनेको अब यो ठेकेदारकै लापरवाही हुनसक्छ। यो अब हेर्नु, अब यो कालोपत्र गरेको यो के हो, अब यो पुरै मसला कम हालेर जस्तो छ। बनाउने मान्छेले नै एकदम गुणस्तर नबनाएपछि यस्तै हुनसक्छ। तर अब है लापरवाही ठेकेदारको भन्नुभन्दा भने अब सबैको यो त्यो ठेकेदारले काम गर्ने हो। त्यो गुणस्तर भयो नभएको त यो स्थानीय तहका कर्म यी छन्। यी सबैले ओभरसियर इन्जिनियरहरूले पनि सबै चिज हेरेर काम गर्नुपर्ने हो भने एउटा ठेकेदारलाई दिइसकेपछि ठेकेदारले मात्रको जिम्मेवारी होइन, त्यो त स्थानीय प्रतिनिधिहरूको पनि जिम्मेवारी हो। तिनीहरूले पनि गर्नुपर्ने हो। त्यसलाई रेखदेख गर्ने उ गर्ने त तिनीहरूले पनि हो। अब त्योबाट पनि कमी कमजोर भए त अब ठेकेदार त अब उसले त पैसा लिने, उसको अब आफूले जति कममा बनाइसक्यो त्यही नै उसले लिने हो। धनगढी उपमहानगरपालिका र सडक बोर्ड नेपालको सहकार्यमा धनगढीको मुख्य सडकको मर्मत सम्भार गरिएको थियो। मल्ल निर्माण सेवासँग 2076 फागुन 21 गतेदेखि 2077 कार्तिक मसान्तसम्म सम्झौता भई मर्मत सम्भार कार्य गरिएको सडक अहिले पूर्ण रूपमा जीर्ण भएको छ। धनगढीमा अहिले शहीद गेट क्याम्पस रोड मर्मत भइरहेको कारण मुख्य सडकमा सवारीको चाप पनि बढेको छ भने त्यसैमाथि ठाउँ ठाउँमा ठुल्ठुला खाल्डा खुल्डी परेका कारण आवत जावतमा समस्या रहेको छ। हामीले धेरै दुःख पाइरहेका छौँ। अब हामी त यो 24 घण्टा यही बाटो हिँड्ने, यही बाटो आवत जावत गरिरहेछौँ। यो बाटोले अब सडक एकदम सानो पनि सानो छ। यो त्यसमै एकदम बिजी रोड छ यो, किनभने चाहिँ चौरादेखि एउटा रोड भएर उतातिरको बाटो पनि बिग्रिरहेछ। सबै सवार साधनहरू यही बाटो हिँडिरहेको हुन्छन्। त्यसमा यो खाल्डाखुल्टी भएको र त्यसपछि पानी परेको बेला एकदम समस्या। यो खाल्डै देखिँदैन, बढी एक्सिडेन्ट हुने सम्भावना यसमै छ। अब किनभने यसमा कसैले अब हावातालमा तरिकाले गाडीमा के अरे रोडमा गाडी चलाइरहेको हुन्छन्। त्यस्तो अवस्थामा चाहिँ हामीलाई एकदम समस्या छ। यो बाटो एकदम समस्या छ। समस्या त यहाँ धेरै छ सर। तपाईँको काम त हरेक वर्ष हुन्छ। यहाँ टालटुल गर्ने, खाल्डाखुल्टी पुर्ने काम हरेक साल हुन्छ। तर यो खै हरेक साल भत्किरहेको पनि हुन्छ। तपाईँको गुणस्तरहीन काम हुन्छ यहाँ। तपाईँको नगरपालिकाले त्यो ध्यान नदिएको जस्तो लाग्छ यसमा चाहिँ।
अनि यसमा चाहिँ अब मान्छेले आउजात गर्न के कस्तो समस्या भइरहेको हुन्छ व्यवसायलाई? व्यवसायले धेरै समस्या छ नि सर। तपाईँको पसल अगाडि नै खाल्डो परिरहेको हुन्छ होइन। तपाईँको खाल्डो परिसकेपछि मान्छेहरू पसलतिरै आउने जाने भइरहेको हुन्छ। अनि बाटो चाहिँ राम्रोसँग मान्छेहरू हिँडडुल गर्दैन, गर्न पाउँदैन, समस्या हुन्छ। समस्या धनगढी उपमहानगरपालिकाले निर्माण कम्पनीकै लापरवाहीका कारण सडक चाँडै भत्किएको स्वीकार गरेको छ। निर्माण कम्पनीको धरौटी रकम पनि उपमहानगरको खातामै रहेकोले मर्मत अवधि नसकिँदै बिग्रिएकोले पुनः मर्मत गर्ने गरी निर्माण कम्पनीलाई पत्राचार गरिसकिएको धनगढी उपमहानगरले जनाएको छ। पढ्ने कारण के हो? गुणस्तर नभएर हो कि अथवा अब त्यो हामी चाहिँ यो ठेकेदारको कमजोरीले हो भन्ने हामीले चाहिँ त्यसलाई निर्गोल गरेका छौँ। यद्यपि त्यो पुरानो सडक हो, मर्मत गरियो, मर्मत गरेर धेरैजसो पानीको फ्लडिङले गर्दा पनि केही ठाउँमा बिग्रियो होला, केही ठाउँहरूमा खानेपानीको पाइप फुटेर पनि बिग्रेको छ। तर धेरै ठाउँमा चाहिँ त्यो कमजोर ठेकेदारको कमजोरीले गर्दा बिग्रेको चाहिँ हामीले निर्गोल गरेका छौँ र त्यसैले ठेकेदारलाई हामीले तुरन्त त्यसलाई पुनः मर्मत गर्ने गरी पत्रचार गरे अवस्था छ। धनगढीमा टुटफुट सडक मर्मतको नाममा वर्षेनी करोडौँ रकम खर्च भइरहे पनि स्तरीय सडक नबन्दा नागरिकले हरेक वर्ष शास्ति खेप्नु परेको छ। सगरमाथा टेलिभिजनको लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। महोत्तरी जिल्लाको एकडाना गाउँपालिकामा विद्यालयमा वितरण गरिएको सेनिटरी प्याड बजार मूल्यभन्दा बढीमा खरिद गरिएको खुलेको छ। नेपाल सरकारद्वारा सशर्त अनुदानमा 13 वर्षमाथिका बालिकालाई विद्यालयमा वितरण गरिने प्याडमा एकडाना गाउँपालिकाले बजार मूल्यभन्दा दोब्बरको दरमा सेनिटरी प्याड खरिद गरी वितरण गरेको हो। महोत्तरीबाट मनोज झा मुक्तिको रिपोर्ट। नेपाल सरकारद्वारा देशको हरेक पालिकाका विद्यालयमा अध्ययनरत 13 वर्षमाथिका बालिकालाई सशर्त अनुदान शीर्षकमा वितरण गर्न दिएको रकममा महोत्तरी जिल्लाको एकडारा गाउँपालिकाले बजार मूल्यभन्दा बढी रकममा खरिद गरी वितरण गरेको छ। कम्पनीले प्रति सेनिटरी प्याडको खुद्रा मूल्य 35, 40 र 45 रुपियाँ तोकेको एकडारा गाउँपालिकाले प्रति प्याड 82 रुपियाँमा खरिद गरेको गाउँपालिकाले उपलब्ध गराएको प्रमाणित सूचनामा देखाएको छ। एकडारा गाउँपालिकाले आर्थिक वर्ष 2076-77मा सेनिटरी प्याड प्रति थान 82 रुपियाँको दरले 12,988 थान र आर्थिक वर्ष 2077-78मा 82 रुपियाँकै दरले 13,000 प्याड खरिद गरी पालिकाका 7वटा विद्यालयमा वितरण गरेको हो। जबकि सेफ्टी कम्पनीको प्याडको खुद्रा मूल्य 35, 40 र 45 रुपियाँ रहेको आफ्नो वेबसाइटमा राखेको विज्ञापनमा उल्लेख छ। गाउँपालिकाले प्रतिथान 82 रुपियाँमा खरिद गरी विद्यालयहरूमा वितरण गरेको अधिकांश प्याडमा नेपाल सरकारबाट निःशुल्क वितरणको लागि भन्ने छाप समेत लगाइएको छ। गाउँपालिकाले सेनिटरी प्याडमा अनियमितता गरेको राजनैतिक दलका स्थानीय नेताहरूको आरोप छ। 35, 40, 42 रुपियाँ जति कम्पनीको खुद्रा मूल्य तोकेको त्यसमा देखिरहेको छ। कुनै कुनैमा त तपाईँको निःशुल्क पनि लेखिएको छ नेपाल सरकारबाट निःशुल्क वितरणको लागि। अब त्यो पनि हाम्रो पालिकाले खरिद गरेर व्यापकै मात्रामा व्यापक भ्रष्टाचार गरेको जस्तो खुल्न आएको मलाई देखियो। 82 रुपियाँ जस्तो मूल निर्धारण गरेर त्यो चाहिँ खरिद गरिएको देखाइएको छ। अब त्यो त झन्नै ठुलो नै भ्रष्टाचार भयो जस्तो लाग्यो। योभन्दा पहिला पनि हामीहरू एउटा सर्वदलीय सर्वपक्षीय सङ्घर्ष समिति बनाएर एकडारा पालिकामा भइरहेको भ्रष्टाचारप्रति हामी चाहिँ टोलटोलमा गएर भण्डाफोरको कार्यक्रम पनि राखियो। तर त्यसमा जनसमुदायबाट खासै रुचि देखाइएन। अब बाध्य भएर हामीहरूले चाहिँ त आफ्नो आन्दोलनलाई चाहिँ तत्कालको लागि स्थगित नै गर्नु पर्यो। अब बात आज आएर अब यत्रो किसिमको भ्रष्टाचार भइरहेको बेलामा मेरो बुझाइमा मेरो अनुभवमा अब सर्वदलीय सर्वपक्षीय कोणबाट पनि र जनसमुदायबाट पनि यो एकडारा पालिकामा भइरहेको भ्रष्टाचारको लागि आवाज उठाउनै पर्छ जस्तो मलाई लागिरहेको। गाउँपालिकाले टेन्डर मार्फत सेनिटरी प्याड खरिद गरेको, प्याड कतिको दरले खरिद गरिएको, प्याडमा निःशुल्क वितरणका लागि लगाइएको छापबारे आफूलाई कुनै जानकारी नभएको एकडारा गाउँपालिकाका अध्यक्ष राम छविलाल शाहले बताए। एउटा प्याड 82 रुपियाँमा खरिद गरेको हामीले सूचना उपलब्ध गराएको छ।
जबकि सेफ्टी कम्पनीले 40 रुपियाँमा खुद्रा मूल्य राखेको छ। त्यसमा केही प्याडमा नेपाल सरकारद्वारा निःशुल्क वितरणको पनि ट्याग लगाएको छ। के हो यो त भ्रष्टाचार भएन? अहिलेसम्म म कहाँ कुनै पनि विद्यालयबाट यस्तो प्रकारको सूचना आएको छैन। तपाईको भनाइअनुसार यदि त्यस्तो छ भने त्यसमाथि हामी कारबाही प्रक्रिया गर्ने। 82 रुपियाँमा खरिद गरेको तपाईँलाई थाहा छैन? थाहा छैन। अब कतिमा बोलपत्र भएको हो त्यो कुरा मलाई थाहा भएन, तर बोलपत्रद्वारा खरिद भएको कुरा मलाई थाहा छ। भ्रष्टाचार नियन्त्रणका लागि रहेका राज्यका सरकारवाला निकायहरू यस्ता अनियमितताप्रति संवेदनशीलता देखाउनु आवश्यक छ। सगरमाथा टेलिभिजनको लागि महोत्तरीबाट मनोज झा मुक्तिको रिपोर्ट। देशभरको मौसममा आज पनि बदलाव आएको छ। मौसममा आएको बदलावसँगै कैयौँ स्थानमा सामान्यदेखि भारी वर्षाको सम्भावना रहेको छ। भारतको आन्ध्र प्रदेश तथा ओडिसाको तटीय क्षेत्र आसपास रहेको न्यून चापीय प्रणाली र विकसित हुँदै गरेको पश्चिमी वायु प्रणालीको संयुक्त प्रभावले अधिकांश प्रदेशको मौसममा बदली भएको हो। सोही प्रणालीको असल्य प्रदेश 1, 2, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा साथै कर्णाली प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित भारी हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। इन्डोनेसियाको रिसोर्ट टापु बालीमा भूकम्प, 3 जनाको मृत्यु, 7 जना घाइते। र आइसिसी विश्वकप क्रिकेटमा ओमानको विजयी सुरुवात, पपुवा न्युगिन 10 विकेटले पराजित। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। दशैं बिदापछि कारोबार खुला भएको पहिलो दिन शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। नेप्से परिसूचक 17.59 अङ्कले बढेर 2656.96 अङ्कमा पुगेको छ। क वर्गको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 3.17 अङ्कले बढेको छ। नेप्से परिसूचक दोहोरो अङ्कले बढे पनि कारोबारमा भने उल्लास देखिन। कारोबार रकम 1,49,73,75,371 रुपियाँमा रोकिएको छ। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। दशैंको तेस्रो दिन आज पनि मान्यजनको हातबाट टीका जमरासहित आशीर्वाद ग्रहण गरिँदै गाउँघरमा रमझम बढ्यो। काठमाडौँमा सुरु भयो चहल पहल, दशैं मनाएर काठमाडौँ फर्कनै बढे, उपत्यकामा सुरक्षा चेक जाँचमा कडाई। पूर्वाधार विकासमा लापरवाही, निर्माणाधीन संरचना लामो समयदेखि अल्पत्र, सडक र पुल समयमै नबन्दा सर्वसाधारणलाई शास्ति। भारतको केरलामा वर्षा र पहिरोमा परि 11 जनाको मृत्यु, 5 बालबालिका सहित 13 जना बेपत्ता, हराएकाको खोजी जारी। र आइसिसी विश्वकप क्रिकेटमा ओमानको विजयी सुरुवात, पपुवा न्युगिन 10 विकेटले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव,
नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।